नमस्कार कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु आजको लेटेस्ट पोस्ट सुरु गरौँ राजेन्द्र दाहालको यो ट्विटबाट निजी लगानीको हिमालयन एयरलाइन्सले तिन दिनदेखि उद्धार उडानको व्यवसाय गरेको गरेछ तर सरकारी स्वामित्वको नेपाल वायुसेवा निगमका प्लेन ग्राउन्डेडका ग्राउन्डेड कारण के होला भन्दै राजेन्द्र दाहालले ट्विट गरेका छन् त्यसै गरी डाक्टर प्रकाशचन्द्र लोहनीको ट्विट यस्तो छ अर्थमन्त्रीले राजस्वले खर्च नधान्ने भनेका छन् त्यो हो भने संसदलाई दिने अरबौँ रकम किन नकटाएको गोष्ठी भइपरि आउने शीर्षकहरू नखुलेका थुप्रै शीर्षकमा पोहोरभन्दा खर्च किन धेरै बढाएको जवाब छ भन्दै डाक्टर प्रकाश चन्द्र लोहनीले ट्विट गरेका छन् त्यसै गरी भीमार्जुन आचार्यको ट्विट यस्तो छ एजेन्डा सदनमा पेस गर्ने वा नगर्ने निर्णय गर्ने अधिकार सभामुखलाई हुन्छ अस्ति सरितागिरीको प्रस्ताव अस्वीकृत गर्दा हामीले नै ताली ठोकेको होइन र किन हाम्रो राष्ट्रियता उत्तर दक्षिण पश्चिम दिशाअनुसार फरक हुन्छ एउटा परियोजनाका लागि नयाँ द्वन्द्व र कल सिर्जना गर्न सिर्जना गर्न खोज्नु उचित होइन कि भन्दै भीमार्जुन आचार्यले ट्विट गरेका छन् त्यसै गरी ठाकुर गैरेको ट्विट यस्तो छ नेपाली छोरीले बिएपछि अङ्गीकृत नागरिकता पाउने प्रक्रिया सुरु गर्न भारतमा सात वर्ष सा कुर्नुपर्ने तर नेपालले बिए गरेर आउन साथ दिनुपर्ने प्रावधान राख्नुपर्ने किन भन्दै ठाकुर गैरेले ट्विट गरेका छन् त्यसै गरी विष्णु रिजालको ट्विट यस्तो छ भारतीय मिडियाले चिनले भारतलाई हेपेको र पेलेको भन्दै तीव्र प्रतिक्रिया दिइरहेका छन् आफ्नो देशको माया सबैलाई लाग्छ अरूले हेपेको पेलेको वास्ता नगरेको सीमा मेचेको पत्रको जवाफ नदिएको वार्तामा बस्नी नचाहेको र उल्टी मिडिया प्रयोग गरेर प्रचारमा उत्रिएको कसैलाई मन पर्दैन भन्दै विष्णु रिजालले ट्विट गरेका छन् त्यसै गरी जनार्दन बरालको ट्विट यस्तो छ यो संसारमा कार्ल मार्क्स वा एडम स्मिथले जे जे कुरा भने लेखे ती मात्रै अन्तिम सत्य होइनन् स्मिथ र मार्क्सभन्दा अगाडि पनि उन्नत संसार थियो ज्ञान विज्ञान थियो उनीहरू भन्दा पछि अहिले पनि छ भविष्यमा पनि हुनेछ अझै उन्नत हुनेछ भन्दै जनार्दन बरालले ट्विट गरेका छन् त्यसै गरी कमल थापाको ट्विट यस्तो छ राष्ट्रिय सुरक्षा र एकताको अन्तिम भरोसा र किल्ला नेपाली सेनालाई विवादमा तान्ने र बदनाम गर्ने कार्य कतैबाट हुनु हुँदैन सेनाको मनोबल गिराउने काम गर्नु हुँदैन सार्वजनिक खरिद जस्तो सरकारको नियमित काममा सेनालाई प्रयोग गर्दा स्वभावत अनावश्यक विवाद हुन्छ भविष्यमा यस्तो गल्ती नदोरियोस् भनेर कमल थापाले ट्विट गरेका छन् त्यसै गरी पद्म गौतमको यो ट्विट रहेको छ काम सुरु नभएर फेरि कवि बन्ने डर लाग्यो भन्दै उनले कविता गुनगुनाउँदै यसरी ट्विट गरेका छन् म जन्मिए पहाडमा सँगै झरे मन घुमेर बस्छु यो घी कुना कुना विदेशमा म बस्छु दूर देशमा र लेख्न खोज्छु सर्वदा छु व्यस्त कामले सधैँ र फुर्सदी यदा कदा म प्रेमले सुनाउँछु मनुष्य जातिका कथा छ प्रेम झै विशाल त्यो अजङ्ग भोकको व्यथा निधार माझ भाग्य यो म लेख्छु जिन्दगीभरि म बोल्छु म देरातको चिराग झैँ यसै गरी म बोल्छु म देरातमा चिराग जैँ यसै गरी